Hello guys, welcome everybody. Welcome to another gameplay, which is Ranch Simulator. आज हामी फेरि पनि खेल्न जादै छौ Ranch Simulator. हामीले चाहिँ Ranch Simulator को अघिल्लो पार्ट मा चाहिँ हामीले यो बान हाउस तोडेर बनाएको थियौ तर के भयो भन्दाखेरि यो गेम रेकर्डिङ गर्दा चाहिँ इयरफोन को त्यो माइक को प्लग चाहिँ राम्रोसँग नजोडेर अलिकति क्यार आएर चाहिँ मैले त्यो भिडियो एडिटिङ मा चाहिँ बल्ल थाहा पाएँ त्यो हैन जसले गर्दा चाहिँ मैले अपडेट गर्न सकेन र अहिले चाहिँ मैले अब माइकहरुको अपडेटहरु फिक्सहरु इश्यूहरु फिक्स गरिसकेको छु अहिले चाहिँ मज्जाले क्लियर साउन्ड आइराको छ होला र मैले यहाँ नि चाहिँ आफ्नो एउटा बान बनाएको छु र मैले तिमीलाई बान देखाउँछु भित्रबाट बान बनाएर मैले के दुईटा पिक पनि ल्याएको छु सो दुईटा पिक बाट चाहिँ अब अनेक पिक बनाउने पिगला मार पिगलाई खौने बेच्ने अनि त्यसपछि पिगला मार्ने अनेक काम गर्ने छौ यहाँ खाना जति पनि छ हामीले खाना पनि ल्याएर राखिसकेको छ अहिले हामी चाहिँ मात्र $16 मात्र छ हामीले जति हो खर्च चाहिँ हामीले के गर्यौँ यो बार्न हाउस बनाउन र त्यसपछि अलिकति पिक ल्याउन यो पिक दिनदिन मोटो हामीले ल्याउँदा यत्रो हुन्छ होइन सुरुमा पिक यत्रो हुन्छ होइन ल्याउँदै ल्याउँदै खाइ खाइकी गर्ने यत्रो मोटो बनाउने यो अझै ठुलो हुन्छ यसलाई ठुलोपछि के गरिन्छ हामीले चाहिँ जेनरल स्टोरमा लगेर के गरिन्छ यसलाई हामीले मारिन्छ मारेपछि के हुन्छ पैसा मणि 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 हुन्छ होइन सो अब पहिला यहाँदेखि निस्किन्छु म ओके आजको एपिसोडमा हामीले खास के गर्दैछौँ भन्दा अलिकति यो बान्ड हाउसलाई चाहिँ अलिकति हामीले ठुलो गर्छ किनकि एकदमै चट्टै सानो भयो चट्टै क्यार्न माया मारिछ जस्तो भयो सो अहिले चाहिँ दुईवटा पिक छ दुईवटा पिकको लागि ठिकै छ पछि हामीले चाहिँ गाई पनि ल्याउने छौँ धेरै काम गर्न छ हामीले सो त्यति बेला चाहिँ के अरे यो बान्डको लागि पुग्दैन त्यति बेला चाहिँ हामीलाई बान्ड एकदमै ठुलो चाहिन्छ त्यसको लागि सो हामीले त्यो पछिको लागि भविष्यको सोचेर पनि हामीले के गरिन्छ बान्डलाई बढाइन्छ सो अनि त्यसपछि हाम्रो यहाँ छ चिकन हामीले एउटा ठुलो खालको चिकन कुप पनि बनाइन्छ तर अहिले हामीसित पैसा छैन जब हामीले यो त्यो एउटा ठुलो भएको पिगला मारिन्छ त्यसपछि हामीले बल्ल चिकन कुप बनाइन्छ चिकन कुपमा यहाँ पनि सायद टन्नै होला अन्डा चाहिँ टन्नै जम्मा भयो ओ भाइ सब बहुत धेरै अन्डा भएको छ र पहिला हामीले अन्डा पनि लगेर बेचौँ कि हो थाहा छ हामीलाई कहाँ बल्ल सिकेर छ अन्डा पनि हामीले कलेक्ट गरौँ अन्डा कलेक्ट गरेर जाम बेच्न त्यसपछि अलि एउटा हामीले रोस्टर लिएर आइन्छ जसले गर्दा के हुन्छ भन्दाखेरि एकैचोटि बच्चा यही बच्चा जन्मेर के हुन्छ चिकनहरूको तादाद एकदमै बढ्छ ओके गाइज हामीले चाहिँ सबै अन्डा कलेक्ट गरिसकेका छौँ र सबै अन्डा कलेक्ट गर्दा मैले एउटाको यति अन्डा हामीसित भयो ल यत्रो ओ सरी बास्केटै पल्टे बास्केट रङसित यत्रो अन्डा कलेक्ट भइसकेको छ यो अन्डा हामीले लगेर बेच्दैछौँ र अझै चिकन ल्याएर हामीले यहीँ थुपार्नेछौँ अझै हामीले चिकनभन्दा पनि रोस्टर ल्याएर थुपार्यो भने हामीलाई किन एकदमै फाइदा हुन्छ किनभने हामीलाई एउटा चिकन आउँछ 50 र एउटा रोस्टर आउँछ 250 ठिक जब हामीले रोस्टर ल्याएर यहाँ राख्छौँ तब के हुन्छ भन्दाखेरि रोस्टर र चिकन चाहिँ टपाटप गरेर चाहिँ के हुन्छ अन्डाबाट सिधै चिकन निस्किन्छ सानो चिक निस्किन्छ जुन चिक ठुलो हुन्छ फेरि त्यसले पनि अन्डा पार्छ सम्झ्यो त्यसपछि के हुन्छ धेरै अन्डा हुन्छ धेरै कुखुरा त धेरै अन्डा भएपछि पैसै पैसा र मैले अन्डा कलेक्ट गर्ने बेलामा यसो ख्याल गरेँ कि यिनीहरूको यिनीहरूलेको सबैको खाना एकदमै लो भएको छ सायद यिनीहरूको खाना कम्प्लिट भएको होला खाना सकिएको होला सो पहिला चाहिँ यिनीहरूको खाना भरिदिउँ सो एउटा एउटा गयो पिक्कोमा पनि थियो खाना सो हामीले पिक्कोमा नि भर्छौँ पहिला सो यहाँनिर खाना थियो मैले यहीँभित्र राखेको थिएँ कता हो यहीँ छ अझै एउटा बोरी चाहिँ के गरिदिउँ ल राखिदिउँ किनभने कुखुरा मऱ्यो भने एकदमै घाटा लाग्छ किनभने हाम्रो मेन बिजनेस भनेको सुरुमा सुरुवात बिजनेस भनेकै कुखुराबाट गरेको बोनी भनेकै सो आइ फुल भइसक्यो त खाना त जति पनि छ त सो हामीले सुरुवातमै हाम्रो बोनी चाहिँ कुखुराको अन्डाबाट भएको हो सो बोनी नै बिगार्नु हुँदैन त्यही भएर चाहिँ हामीले कुखुराको अन्डालाई चाहिँ कुखुरालाई चाहिँ एकदमै ध्यानपूर्वक कुखुराको अन्डा भनेको लामो समयसम्म चलाउनुपर्छ बोनीको व्यापार हो त्यो भनेको होइन दुइटै पिकभित्र ओहो यो त बहुत धेरै ठुलो भइसक्यो अब यसलाई लगाएर अब हामीले के गर्छ बेच्दैछौँ बेच्छौँ र अझै अर्को पिक ल्याउँछौँ हामीले के भन्छ योभन्दा पनि ठुलो हुन्छ यो हात्ती हुन्छ सायद भोलि बिहानसम्म हात्ती हुन्छ होला त्यसको लागि एकचोटि हामी गएर सुतौँ होइन यो पिगलाई पनि सुत्न दिउँ एकचोटि त्यसपछि भोलि बिहानै के गरिन्छ जेनरल स्टोरमा लगेर हामीले त्यसलाई मारी बेचिन्छ त्यसपछि मारी पैसा कमाइन्छ अनि अलिकति चिकन कुप बनाउँछ चिकन कुप बनाउनु ट्राई गरिन्छ त्योभन्दा पहिला चाहिँ हामीले यहीँ बाहिरै सुतौँ होइन हामीलाई माथि जान सुत्नु पर्दैन यहीँ सुते नि हुन्छ यु टु स्लिप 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 यस आई नो त्यो ओके गाइज एकदमै प्यारो प्यारो मर्निङ भएको छ यहाँ गुड मर्निङ सबैलाई है यहाँ बिहान भइसक्यो मेरो अब चाहिँ आज हामीले के गर्नेछौँ त्यो बुङ्गोलाई लगाएर चाहिँ के गर्छौँ च्वासेलाई लगाएर के गर्छौँ हामीले बेच्दैछौँ पहिला त एकदमै त्यो ठुलो च्वासे छ नि त्यसलाई लगाएर के गर्छौँ हामीले बेच्छौँ यो हो हो यत्रो भयो सायद यो अझै ठुलो हुन्छ जस्तो त लागेको छ तर यहाँभन्दा किनकि हामीलाई अहिले पैसा पनि चाहिएको छ सो केही छैन यहाँभन्दा यत्तिको भए चल्छ जस्तो लाग्छ त्यो पिक एक ल्याएपछि हामीले मेन एउटा पिक ल्याउँछ भाइर आइज भाइर पनि मान्दैन यो चाहिँ एकदमै ठुलो छ नि त होइन एकदमै ठुलो भद्दा भएर चाहिँ यहाँदेखि निस्किन नसकेको यसलाई चाहिँ हामीलाई मेन गेटबाटै लानुपर्छ यसलाई चाहिँ बाहिरको गेटबाटै लानुपर्छ समझ रह्यो बुझिसौ नि होइन
यसलाई चाहिँ आइज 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 आऊ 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 च्वासे आऊ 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 ओके यहाँबाट चाहिँ बल्ल निस्कियो यस्तो गाह्रो रहेछ आऊ आऊ छिटाउ छिटाउ दुगुरा दुगुरा अलिकति के हो दुगुरा मासु घर चाहिँ के आएर यसको दुगुरा दुगुरा जेनेरेसनसम्म पुऱ्याउँदा यु वेयर सुटिङ कम कम यु कम यु नट कमिङ त अहिलेलाई धेरै धेरै ल ओके सायद हामीसित फ्युल फ्युल पनि खासै त छैन त्यही पनि इट्स ओके होइन हामी जाम अब चाहिँ हामी सिधै जानेछौँ कहाँ जेनरल स्टोर गएर यसलाई चाहिँ के गर्छौँ हाम ए सरी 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 मेरो अन्डा पनि छ अन्डा पनि लगेर बेच्छौँ अन्डा पनि लगेर बेच्छौँ र सायद दुई चारवटा खाना पनि ल्याउनु पर्ला जस्तो लागेर हामीलाई चाहिँ होइन दुई चारवटा खाना पनि ल्याउनु पर्छ कुब्री परे किन हिँडेको यो सो दुई चारवटा खाना पनि ल्याउँ पानी मैले हेरेन साँच्चै के कसो छ पानी पानी पनि हेर्नुपर्ने हुन्छ सो अन्डालाई चाहिँ हामीले लोड गरिसक्यौँ अन्डा र बुङ्गुरलाई लगेर के गर्छौँ हामीले बेच्दैछौँ जेनरल स्टोरमा लगेर मैले सोचिरहेको छु यो जुन जेनरल स्टोर जाने बाटो छ नि यो बिचमा जति पनि रुख पर्छ नि डिस्टर्ब गर्छ नि यसलाई चाहिँ सबैलाई फालिदिउँ जस्तो लागिरहेको छ सो अब ढिला नगरी लाग्दिउँ हामी जेनरल स्टोरतर्फ सरर सरर गाडीमा ओए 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 ओके गाइज र यसैका साथ हामी आइसकेका छौँ जेनरल स्टोरमा हामी आइसक्यौँ ब्रेक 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 सोल्टी ओके हामीले ब्रेक हानिसक्यौँ र अब हामीले निकाल्नेछौँ आफ्नो गन गन निकालेर पहिला हामीले रेड गर्छौँ हामीसित गए एमो मैले यति धेरै कलेज गरेको थिएँ कि ताकि मैले होइन बियरहरूलाई हर्न गरेर चाहिँ पैसा कमाउनको लागि मैले बहुत धेरै एमो किमेको थिएँ अझै पनि देख्छु फिफ्टी एमो छ हामीसित अब चाहिँ हामीलाई पिग फार्मिङ सुरु गरिसकेपछि हामीलाई सायद बियर मार्नु पर्दैन होला आई एम सरी पिग च्वासे ठरै भयो त यार ओ नौ लाई स्किन आउट गरिदिउँ ओ हो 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 बोइ सफ कतै जेहर भयो हेलो अब हामीले चाहिँ यहाँ हेरौँ कति कति आयो एउटा एउटा छो 630 हामीले कतिमा किनेको एउटा पिकलाई 300 सायद डबल नाफा भयो ओहो 174 अन्डाबाटै आयो सो हामीले किनेछौँ एउटा पिक किन्नेछौँ कति भयो 820 हामीले दुइटै पिक किन्नेछौँ किनभने पिकबाट त बहुत फाइदा रहेछ त पिकबाट चाहिँ धेरै फाइदा रहेछ अब हामीलाई चाहिँ बिस्तारै बिस्तारै ट्रेलर पनि किन्नुपर्ने हुन्छ कि ट्रेलर कि गाडी किन्नुपर्ने हुन्छ किनभने यहाँ चाहिँ अब बास्केट नलैजाऊँ कुखुराको अन्डा राख्न मिल्दैन होइन बास्केट लिएर जाऊँ च्वाचेर च्वासे लगाएर लान मिल्दैन तना भयो नि त यहाँ ओ गाइस हामीले चाहिँ दुइटै बुङ्गुरहरूले चाहिँ लोड गरिसक्यो सायद बिचमा एडजस्ट हुन्छ जस्तो लागिरहेको छ यहाँ अट्यो भने चाहिँ मैले एक दुईवटा चाहिँ दुई चारवटा बोरी चाहिँ हामीले उस पनि लान्छौँ बाँध पनि लान्छौँ के अरे खाना पनि लान्छौँ किनभने अब बुङ्गुर पालेर मात्र भएन खुवाउन पनि पऱ्यो सो हामीसित छ $220 छ 1 2 3 3 त अट्दैन होला दुईवटा अट्छ होला दुइटै लैजाउँ न किन धेरै खर्च गर्ने फेरि ऊ भयो भने अट्यो भने अझै किनौँला होइन ओके एउटा यहाँ छ एउटा त यहीँ अट्यो अब अर्कोलाई कहाँ राखौँ भन्ने अर्कोलाई कता राखिदिउँ मिल्दैन कि अर्कोलाई ला न मिल्दैन यहीँ छोडेर जाउँ एउटालाई चाहिँ हामीले यहीँ छोडेर जाने भइसक्यो अब किनभने हाम्रोमा पुगेन हाम्रो ठाउँ पुगेन एउटा चाहिँ हामीले ट्रेलर किन्नु पर्ला जस्तो लाग्यो अबको बुङ्गुरमा च्वासे मारेर चाहिँ अब यो यसपछि छ जुन घर छ नि त्यो च्वासे मारेर चाहिँ हामीले के गर्ने बुङ्गुर किन्नेछौँ के अरे बुङ्गुर सरी ट्रेलर किन्नेछौँ र अब हामी लाग्यौँ हाम्रो घरतिर प्यारो होम स्विट होमतिर लाग्यौँ त्यहाँ गएर अब हामीले अलिकति कामसाम गर्नेछौँ ओके गाइस सायद हामी हाम्रो घरमा आइसक्यौँ यहाँनिरको मेन चाहिँ पहिला मैले यहाँनिरको रुख काटिदिन्छु नाइ नाइ पहिला मलाई जेनरल स्टोर जाने बाटो राम्रो बनाउनु छ त्योभन्दा पहिला चाहिँ मैले के गर्छु पिकहरूलाई चाहिँ अनलोड गर्छु कहाँ गयो ए च्वाचे आइज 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 आऊ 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 च्वासे आऊ अर्को च्वासे कता छ भित्र त यहीँ नजिकै त छैन नि यतै रहेछ त्यो पनि अहिले निस्किन सक्छ फेरि नाइ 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 नैले सो खाना खाऊ तिमीहरू मस्त रमाऊ अहिले लाग्छ होइन खाना राखिदिइसकेको छु पानी पनि छ जति पनि पानी पनि अझै भरिदिन्छु एक बाल्टी ल्याएर तिमीहरू उता जाऊ मैले त के गर्छु अझै अर्को च्वासेलाई लिएर आउँछु तिमीहरूको साथीलाई लिएर आउँछु बिस्तारै बिस्तारै हाम्रो चाहिँ यो पिक फार्मबाट चाहिँ के एकदमै फाइदा हुँदो रहेछ कुखुराबाट पनि एकदमै फाइदा त हुन्छ तर हामीले के गर्छ कुखुरा एकदमै थोरै पालिएको छ कि त्यही भएर चाहिँ कुखुराबाट हामीलाई त्यस्तो खासै फाइदा नलाएको हो तर यो च्वासेबाट चाहिँ अलि बढी फाइदा भएको भएर हामीले चाहिँ सुरुमै 3 ट्वासे फार्मिङ सुरु गरिसक्यौँ अब चाहिँ हामीले बिस्तारै बिस्तारै च्वासेहरूलाई चाहिँ के गर्छौँ बढाउँदै जान्छौँ
र आज चिकन कुप बनाउने भनेको सबै पैसा मैले च्वासेमा खर्च गरेँ र अलिकति खाना पनि लिएर आएँ। अब चाहिँ हामीले पहिला के गर्छौँ भन्दाखेरि यो जेनरल स्टोर जाने जुन बाटो छ नि त्यहाँनिरको सबै हामीले जति पनि झाडहरू छ नि सबै काट्छौँ कि हामीले, होइन? बहुत डिस्टर्ब गऱ्यो यसले, होइन? धेरै डिस्टर्ब गरेस् तिमीहरूले। कहाँनिर यताबाट जान्छु र म जाने यो बाटो, म जाने बाटो जानी कहाँ होला उनी राम्रो थाहा होला है। बनाइन्छ कुखुराको कुप र ल्याइन्छ चिकन र रोस्टर ल्याइन्छ। आज हामी चिकन र रोस्टर ल्याएर हामीले गरिन्छ एकदमै धुमधडाका। त्योभन्दा पहिला हाम्रो गाडीमा तेल पनि छैन, हामीले गाडीमा तेल बनाउँछ। मेरो ग्लेन कहाँ गयो? मैले ग्लेन भेटाएको छैन, यहाँ रहेछ। हाम्रो ग्लेनमा कति छ पानी, सरी तेल? ओ फुल रहेछ। सो ग्लेनमा जति पनि रहेछ होइन, त्योभन्दा ग्लेनमा भो ग्लेनकोले भरिदिउँ अहिलेलाई चाहिँ, होइन? अहिले चाहिँ हामी जाऊँ अब अलिकति हन्टिङ गर्न जानेछौँ, ताकि हाम्रो हामीसित अलिकति पैसा होस् र हामीसित अलिकति के होस् चिकन कुप बनाउने पैसा होस्, जसले गर्दा हामीले चिकन कुप बनाएर चिकनलाई हामीले राख्न पाऊँ। सायद भरियो, यस भरियो आधी जति छ। के बाटैमा पर्छ? होइन, यसले चाहिँ डिस्टर्ब गर्छ मासु ल्याउनमा चाहिँ, के गर्ने त्यसलाई त्यही फालिदिउँ। ओके, अब हामी जाँदैछ हन्टिङ गर्न। ओके गाइस, यहाँ मैले जति पनि रुख काटेको छु सबैलाई मैले एका ठाउँ लगाएर छुपारेको छु, किनभने यहाँ गाडी हिँड्दा चाहिँ एकदमै खडङ खडङ गरेर डिस्टर्ब गर्यो गाडीलाई चाहिँ, जसले गर्दा गाडी सलल बग्न पाएन। मैले यतापट्टि ज सबै काठहरूलाई अलिकति यहाँ छ होइन, अनि अलिकति यहाँ माथि पनि थुपारेको छु र अलिकति चाहिँ यतापट्टि साइडमा पनि थुपारेको छु। यिनीहरूलाई चाहिँ हामीलाई पछि कुनै दिन काठ चाहियो भने हामीले यहीँबाट लगाएर काटेर चाहिँ हामीले गर्नेछौँ। अब चाहिँ हामी लाग्यो बल्ल मेन हन्टिङतर्फ। ओके गाइज, हामीले चाहिँ अब हन्टिङ गरेर यताउति गरेर चाहिँ सबै गरेर चाहिँ हामीले पैसा जम्मा गरिसकेको छ। हामीसित भइसकेको छ $520 छ हामीसित अहिले, तत्कालीन हामीसित भएको अहिले कसै $520 छ। र हामीले पिक पनि हेरेर सायद हाम्रो त्यो एउटा पिक चाहिँ भन्दा पिक एउटा च्वासे चाहिँ रेडी भयो होला सायद बेच्नको लागि, आई थिङ्क। वे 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 नभएर गइसकेको थियो। सो हामीसित तिनवटा पिक हुनुपर्ने होइन, 1, 2, 3 कुप बनाइन्छ चिकनको लागि, कुप बनाइन्छ अनि त्यो पिग लगेर चाहिँ के गरिन्छ, 2-4 चिकन र अलिकति रोस्टर किनिन्छ। त्यो पिग बेचेर चाहिँ हामीले त्यही गरिन्छ होइन। ओके, सो लेट्स बिट। मैले चाहिँ यहाँनिरको सब घाँसा सबै काटिसकेँ। सो सुजु बिल्डिङ हामीले चाहिँ यो 750 चाहिँ यसमा पनि 20 हटाउने, यसमा पनि 20 चिकनै हटाउने होइन, मोर देन 20 हुन्छ, 20 भन्दा धेरै हट्छ। यसमा पनि 20 भन्दा कहाँ 20 भन्दा धेरै हट्छ भनेको छ होइन। फरक के भन्दाखेरि यसको फिडिङ सिस्टम अलिकति यस्तो छ होइन, अर्कोको चाहिँ फिडिङ सिस्टम के छ भन्दा कहाँ गयो हाम्रो, यसको पनि फिडिङ सिस्टम यस्तो छ र 750 चाहिँ फिडिङ सिस्टम छुट्टियो। तर खासै त्यस्तो केही फरक त छैन, यो एक तला त दुई तला त्यति मात्र फरक हो, तर दुइटामा चाहिँ के हो एउटै खालको उस लाग्छ नि त। ओहो सरी, मलाई त उहाँ जानै पर्ने भयो। हाउस होल्ड ब्यालेन्स हामी त 20 छ र हामीले के गर्नुपर्छ पहिला, यो चाहिँ प्राइस यो 100 चाहिँ के हुन्छ, यो खाना खाने व्यवस्था चाहिँ के गर्नुपर्छ गर्नुपर्छ पहिला होइन। भनेपछि हामीले पहिला चिकन के अरे सरी चिकन होइन, ऊ लगेर बेच्नै पर्ला जस्तो लागिरहेछ मलाई। त्यो हाम्रो छ नि च्वासे चाहिँ लगेर बेच्नै पर्छ जस्तो लागिरहेछ होइन। अलिकति एकाध अन्डा पनि लगेर बेच्दिउँ होइन, यति अन्डा छ भने। ओके, पहिला लेट्स पहिला यो गाडीलाई अलि अगाडि सार्दिउँ होइन, त्यसपछि गाडी अगाडि सरे गाडी अगाडि सरिसक्यो होइन। अब हामीले हेरेछ अन्डा, अन्डा अलिकति भइसक्यो, यति अन्डा जति पनि पुग्छ सायद आई थिङ्क होइन। सो अब अन्डा कलेक्ट गरौँ, यतिमा पनि 150 जति अन्डा 150 रुपियाँ चाहिँ आउँछ होला यति अन्डाले पनि। सो 150 प्लस त्यो च्वासेलाई बेच्दा चाहिँ हामी त अलिकति टन्नै पैसा हुन्छ। सो $100 त्यो र एउटा च्वासे किनिसकेपछि मारिसकेपछि अर्को च्वासे पनि हामीलाई किन्नुपर्छ, किनभने फेरि मार्ने च्वासे नकिन्ने गऱ्यो भने चाहिँ फेरि त्यो च्वासेवाला बिजनेस पुरै ठप्प हुन्छ होइन। त्यही भएर चाहिँ पहिला के गर्ने हामीले च्वासे जतिलाई कहाँ बिस बिस आइरह
च्वासे मारियो भने चाहिँ एउटा च्वासे मार्दाखेरि अर्को च्वासे चाहिँ लगाएर गरिहाल्ने कि अब ल्याइहाल्नु पऱ्यो कि किनभने ल्याइएन भने त बिजनेस पुरै चौपट हुन्छ नि त होइन। अन्डा सबै सायद आइसक्यो, कुखुरा यहाँ अलिकति धेरै पनि भइरहेछ तर केही छैन, यहाँ चाहिँ यति हामीले त्यो अलिकति अहिले खासै आवश्यक त थिएन, त्यो पनि हामीले अनावश्यकमा चाहिँ हामीले त्यो बनाएको हो। ओके यो चिकनको बनिसक्यो, अब हामीले बनाउनु छ त्यहाँनिर फिडिङ सिस्टम। फिडिङ सिस्टमको लागि लाग्छ हामीलाई $100 जुन चाहिँ हामीसित छँदै छैन, त्यसको लागि हामीले चाहिँ पहिला के गर्नुपर्छ च्वासेलाई लगाएर बेच्नुपर्छ। ए सरी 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 कहाँ गयो, किधर किधर किधर, बहुत जल्दी छ त जेनरल स्टोरमा जाने, यहाँदेखि च्वासेलाई लोड गर्नुपर्छ पहिला। सबै म्याक्स म्याक्स भइसक्यो कि यो हो क्या, सायद चेक गरौँ न, है चेक गरौँ आउँछ कि आउँदैन, आउँछ कि, यदि यहाँदेखि छिर्यो भने ठिक छ, छिरे छिरे यो होइन यो होइन यो ए ए अझै बढ्नुपर्छ भनेपछि यसलाई अझै यसको अझै बढ्ने उमेर छ, अब तँलाई लिएर जान्छु। अब चस्यो आऊ चस्यो आऊ, ल होइन निस्किने होइन, तिमीहरू त्यहीँ बस खा, म तिमीहरूको नयाँ साथी लिएर आउँछु। तिनीहरू पनि एकदमै ठुलो त ठुलो भइसकेका छन् होइन, त्यही पनि अब तिनीहरूलाई चाहिँ पछि गरौँ, अहिले चाहिँ यसको मात्र काम तमाम गरौँ, तिनीहरू चाहिँ अझै एक दिनमा चाहिँ दुई तिन दिनमा चाहिँ पिक सायद अलिकति मार्ने लायक बन्दो रहेछ भन्ने कुरो चाहिँ यसले बुझिन्छ होइन। अब हामीले बाँध हाम्रो त्यो बाँध छ नि त्यो त्यसलाई पनि एकदम बढाउनुपर्छ, किनकि हामीले दिनदिन पिकहरू बढाउँदैछ, दुईवटा थियो अहिले तिनवटा भयो होइन, पछि बिस्तारै बिस्तारै चारवटा पाँचवटा जति भयो भने चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ। पहिला चाहिँ अब हामीले चेक के अरे एक पनि एकदमै मालामाल भइरहेछ होइन, एकले पनि धेरै फाइदा दिँदो रहेछ। सो पिकले जस्तो एकदम भास्ट नदिए पनि स्मल बिजनेस चाहिँ एक चाहिँ राम्रो हुन्छ, हामीले के गर्ने सानैबाट सुरु गर्दा राम्रो, त्यसैले चाहिँ हामीले पहिला कुक बनायो। अब हामीले चिकन कुक बनाइसकेपछि अन्डाबाट अन्डा बेचिन्छ, हामीले यता पाँच छवटा ढुङ्गुर पालिन्छ होइन, अनि अन्डा बेचिन्छ, यस्तै गरेर बाउन्ड हाउसलाई अलिकति ठुलो बनाइन्छ। बाउन्ड हाउस ठुलो भइसकेपछि हामीले ल्याइन्छ गौमाता, हब गाईलाई लिएर आइन्छ होइन, गाईलाई लिएर आएपछि के गरिन्छ, हामीले गाईको दुध बेचेर के गरिन्छ, पानी हालेर दुध बेचेर के गरिन्छ, पैसा कमाइन्छ होइन। पानी हालिन हामी त्यस्तो ठग्ने होइन होइन, फेरि सुत्यो फेरि कुप्री भयो, अब चाहिँ हामीले सरी तिम्रो यात्रा ओहो खतरा ठाउँमा लाग्यो त, ओ भाइ सब मासु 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 भाइ, हेलो के ढोका खुल्ले छोड्ने यहाँ, अब 144 480 मात्र पोर्क, अहिले त घाटा लाग्यो नि, त्यसमा त कति 600 दिइरहेको थियो है त्यसले, भनेपछि एक दिनमा चाहिँ अझै धेरै समयसम्म राख्नु पऱ्यो, $624 भयो। ओके केही छैन, अब $624 चाहिँ के गरिन्छ, त्यतिले चाहिँ $644 भयो टोटल चाहिँ होइन, $644 मात्रै हामीले चाहिँ अलिकति लगिन्छ, हामीसित छ होइन चिकन, रोस्टर दुइटा लग्यो भने एउटा रोस्टर लगिन्छ अहिलेलाई होइन, अहिले रोस्टर लगिन्न, हामीलाई रोस्टर लग्यो भने छिटो हुन्थ्यो कि, चिक्सहरू पनि निस्किन्थ्यो होइन, तर हामीलाई चाहिँ अलिकति ब्याग अफ विट पनि चाहिन्छ, चिकनै लगाऊँ अहिले, अहिले चाहिँ अन्डा मात्र बेच्छौँ, एउटा रोस्टर त लानै पर्छ, हामीसित कालो कालो कुखुरा छैन होइन, एउटा कालो एउटा खैरो एउटा सेतो गएर तिन साइजको कुखुरा, ए सरी काठमा जाउँ, पल्ल $400 होइन तिनवटा कुखुरा लिँदा, किनभने हामीसित उतापट्टि छ, यतापट्टिको चाहिँ हामीले अन्डा चलाउँदै नचलाउने होइन, अलिकति सेतो सेतो खैरे कुखुरा लैजाउँ दुइटा होइन, ल ओके 450 भयो, अनि अलिकति चाहिँ हामीले के गरिन्छ खाना पनि लगिन्छ, हामीलाई $100 बचाउनु पनि छ, भनेपछि हाम्रो बजेट छ 540, हाम्रो बजेट छ 1, 2, 3, 4, 570 भयो, यो हुँदैन भयो क्यान्सल, चिकन ठिक छ एउटा मात्र लगाउँ होइन, हाम्रो बजेट पनि आयो 520 भयो, 644 भयो, हामीसित बच्छ 120 जति बच्छ, सो लेट्स चेक आउट, थ्याङ्क यू फर पर्चेस त गरिहालेँ, तर उस हुन्छ कि हुँदैन भन्ने कुरो हो, गाडीमा लान मिल्ला नि होइन, अँधेरो भयो, सो हामीले लाइट पनि बाल्यो, हामीसित टर्च लाइट पनि छ तर अहिले टर्च लाइटको खासै काम छैन, सो पहिला आइज त सबभन्दा महँगो कुखुरो नयाँ कुक हाउस बनाएको छ नि, त्यसको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ अन्डाहरू ह्याच हुन्छ, जसले गर्दा चाहिँ यस अर्कोमा चाहिँ अन्डा निकाल्दा केही प्रब्लम पर्दैन, यसमा चाहिँ के हुन्छ अन्डा निकाल्दा चाहिँ कुखुराहरूले हामीलाई टोक्ने, जस्तै ह्याचुरो लगाएको अन्डाहरू लयो भने चाहिँ कुखुराहरूले हामीलाई ठुङ्न आउँछ क्या, एउटा छ त्यो प्रब्लम छ फेरि यसमा,
त्यही भएर हामीले यतापट्टिको सकेसम्म अन्डा नचलाउने, यतापट्टि एउटा चिकन, दुईवटा चिकन मात्र राखिदिन्छु सायद उतापट्टि मैले। सो त्यो पनि त्यहाँ गयो, बास्केट बास्केट पनि यही जान्छ भएन अब त। अब यो यो खाना चाहिँ हामी पछि लिन आउला। ओके केही छैन, क्लोज भयो होइन उस पनि, जेनरल स्टोर पनि क्लोज भयो। खास 9 बजे क्लोज गर्ने हाम्रो लागि चाहिँ यति, अहिले चाहिँ 10 बजिसक्यो राति होइन, 10:30 बजीसम्म चाहिँ दोकान खोलिदियो, खुसी लाग्यो। तर एउटा कुरा के दुःख लाग्यो भने हामीलाई चाहिँ ट्रेलर चाहिँ अब किन्नै पर्ने अवस्था आएको छ, किनभने सामानहरू लिएर एकदमै गाह्रो भइरहेछ। ट्रेलर किन छ चाहिँ डर लाग्छ। सो अहिले चाहिँ फाल्टु इन्भेस्ट नगरौँ होइन, गाडी साडीमा भन्दा अहिले जति सक्यो होइन एनिमलहरूमा चाहिँ इन्भेस्ट गरौँ होइन। पछि चाहिँ जति तिनीहरूले दिन्छ नि, अनि तिनीहरूलाई अलि आत्तिन पनि बेच्न पनि नआत्ति होइन। अहिलेको त्यो पिक चाहिँ किन आत्तियो भन्दाखेरि मलाई चाहिँ त्यो $100 त्यसको त्यो फिड बनाउन $100 चाहियो होइन। प्लस चाहिँ मलाई के चाहियो, अलिकति कुखुरा ल्याउन चाहिएको भएर म त्यो आत्तिएर बेचेर त्यसमा चाहिँ मलाई लगभग लगभग $150 जति घाटा लाग्यो होइन। त्यही भएर चाहिँ नआत्तिकन बेच्नुपर्ने रहेछ भन्ने कुरा बुझियो। सो नयाँ कुक नयाँ कुक्ने राख, यिनीहरूलाई सिधै नयाँ कुकमा ट्रान्सफर गरिदिन्छु। सो पहिला यो इटु ओपन, पहिला ओपन, ओ यो ओपन पनि हुन्छ ठिक छ। पहिला चाहिँ हामीले अब गरौँ बिल्ड। ओके बिल्ड भइसक्यो। सो आएको होइन, त्यो चाहिँ हामीले सुरुमा हालिन्छ, यसमा खाना हालिन्छ। हामीले यहाँ खाना पहिले पनि ल्याएको थियौँ, त्यही पनि खाना चाहिँ अलिक चाहिन्छ। कुखुरो त राख्ने होइन, दुइटा मात्र, दुइटा तिनवटा मात्र राखिन्छ होइन, यिनीहरू निकाल्न मिल्छ, बाल्टी मिल्दैन, तिनवटा मात्र कुखुरो राख्ने हो। सो खासै त्यस्तो धेरै चाहिन्छ जस्तो त लाग्दैन, त्यही पनि किन रिक्स लिने हो भनेर हो यो। फेरि सुँगुरले हगे छैन, स्वास्थ्यले फेरि यति फुरो गर्दैन, यहाँको पनि खान सकिन, खानासाना छैन, खाना त मरि क्या। ए होइन सुतेको भएछ, म यस्तो डराएको थिएँ नि मेरो त्यो उस मर्यो भनेर। अलिकति पाइन त छ यसमा, म त मेरो पिग मर्यो खाना सकिएर भनेर चाहिँ म यस्तो डराइरहेको नि। सो अब यिनीहरूकोमा पहिला चाहिँ खाना हालेर सबै गरेर उ गरिदिउँ, हुन त साँझ परेको छ अहिले, यिनीहरू त सुत्छ, खासै त्यस्तो केही त गर्दैन होइन। यहाँबाट चाहिँ हामीले के गरिन्छ, पानी भरौँ। अब बिहान उँदा चाहिँ हामीले के गरिन्छ, कुखुरालाई नयाँ ताजा ताजा के गरिन्छ, हामीले घर अहिले चाहिँ सुतिरहेछन् अब थाहा छैन, अझ सुतिरहेको छ होइन, अब चाहिँ सुतेर उठ्दा चाहिँ के गरिन्छ कुखुरालाई चाहिँ, हामीले चाहिँ कुखुरालाई के गरिन्छ नयाँ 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 घर दिन्छ हामीले रोस्टरहरूलाई। अनि त्यसपछि त्यहाँनिर सिर्फ दुइटा चिकन एउटा रोस्टर राख्छु, पछि बिस्तारै बिस्तारै थप्दै जाउँला त्यसलाई चाहिँ होइन। त्यो त अब आफ्नै ठाउँमा छ के कहिले थप्ने भन्ने कुरो, त्यो चाहिँ अब जति बेला अब हामीसँग अलिक पैसा बढी हुन्छ त्यति बेला किनौँला अलि धेरै चिकन र रोस्टर त्यहाँ राख्नको लागि। किनभने अब त्यहाँको अन्डा चाहिँ अलिकति बेच्न पनि के हुन्छ भन्दाखेरि चेक गरेर बेच्नुपर्ने हुन्छ कि कुन अन्डा ह्याच भएको छ छैन, अनि त्यो अनुसारले पहिला बेच्नुपर्ने हुन्छ। सो यति भएपछि, यति पानी भएपछि पुग्दैन, पुग्छ होला सायद। अब बिस्तारै बिस्तारै पानी पनि भर्दै गरौँ लाग्छ, भन्दा पहिला चाहिँ के गरौँ, आइज यो कालीलाई, कालो छ कि नि यता, कालो चिकन छ यहाँ एउटा रहेछ, कालो चिकनको साथी लैजाऊ, त्यहीँ बस, भोलि बिहान उठ्दा अन्डा पार मस्त गौ रोस्टर, हाम्रो रोस्टर भैया। अन्तबाट नि छ सिरिना हौ इन्ट्रान्स, हामीले अन्डाहरू कसले गर्ने कहाँ हो त, अनि भित्र अन्डा पाऱ्यो भने के गर्ने, सिट रहेछ नि यसमा त अन्डा कसले गर्नु त गाह्रो रहेछ क्या अलिकति। ओहो झेउ भयो नि त, हुन त हामीले यसको खासै कसले गर्ने होइन नि त, किनभने अब चेक गर्नुपर्छ त्यो एक एक कसले चेक गर्छ, यसमा चाहिँ हामीलाई अब के होइन, यिनीहरू चाहिँ अब आफ्नै धुनमा खेल्छ, बच्चाहरू पार्छ यिनीहरूले। अब यिनीहरूको अन्डा चाहिँ खासै बेचौँला भनेर चाहिँ नचिताए पनि हुन्छ होइन, खासै चाहिँ सकेसम्म चाहिँ नबेच्ने, यो चाहिँ भित्रै कतैबाट चाहिँ हामी पनि छिर्न मिल्ने ठाउँ भएको भए बल्ल मजा आउँथ्यो होइन। अब चाहिँ एकदमै रात परिसक्यो, अब चाहिँ हामी पहिला जान्छौँ सुत्न, हुन्छ 2 बजिसक्यो चाहिँ नसुते पनि हुन्थ्यो होइन, त्यही पनि सुत्दिउँ एकदम बिहान बिहान फ्रेस फ्रेस भएर उठ्दिउँ होइन। ल भइसकेको छ एकदम प्यारो प्यारो बिहान, र अब हाम्रो सुँगुरहरू च्वाचीहरू अझसम्म सुतिरहेको छ, कति बेलासम्म बस्यो होला च्याटिङ गरेर, अनि त्यसपछि उठिहाल्छ सुतिहाल्छ नि बिहान 8 बजीसम्म त। सो वेट यो पनि खाली भयो, यसलाई पनि मैले युज गरिदिन्छु, हाम्रो यहाँ पानी पनि छ बाँध पनि छ। सो यसलाई चाहिँ रिमुभ गरिदिन्छु मैले पहिला, यो यिनीहरूले हगेको टाट्टीलाई, सरी रिमुभ भएन, पानी पनि छ होइन,
बेला बेलामा चाहिँ यही साँच्चै मैले चुवाँचे एउटा कि एउटा मारेपछि एउटा किन्छु भने हो नि केही छैन यिनीहरूलाई यिनीहरूको 600 पुऱ्याएपछि एकको बदला दुईले दुई दिउँला होइन के नै छ र ओके यहीदेखि बाहिरदेखि दिउँ मैले त ढोका खोल्ने उयो नगरौँ होइन ओके यहाँ पनि आउँदैछ यिनीहरूको बुझ नपऱ्यो पहिला हामीले गरी आज खास के काम गर्यो हामीले भन्दाखेरि रोक्नु है पहिला म बाहिर निस्किन्छु आज चाहिँ हामीले पहिलाको दुईवटा चुवाचेलाई मारेर चाहिँ पहिलाको दुईवटा चुवाचेलाई मारेर नयाँ चुवाचे ल्याइयो त्यसपछि बााउन्ड हाउसमा हामीले खासै केही काम गरेर मैले तिमीहरूलाई भने बााउन्ड हाउस बनाएको वाला एपिसोडमा चाहिँ मैले के भयो माइकको चाहिँ त्यो राम्रोसित नजोडेर क्यारक्यारवटा प्रब्लम आयो सो त्यो चाहिँ यताउति मिलाउँदा उठ्दा यो भिडियो चाहिँ अलिक ढिलो भयो अनि म केही कामले गर्दा बाहिर पनि जानु पऱ्यो त्यसले गर्दा ढिलो भयो अनि त्यसपछि हामीले बनाइयो नयाँ चिकन कुप बनायो होइन नयाँ चिकन कुप बनाएर के भयो भन्दाखेरि यो उल्टा यतापट्टि फर्केको भए दुइटैलाई अबैलाई रोट गर्नु मिल्दैन होइन के गर्नु मिल्छ मिल्दैन अबैलाई सो केही छैन अब यसलाई चाहिँ त्यो हिँड्दै गरौँला बिस्तारै बिस्तारै होइन त्यो अब आफ्नै ठाउँमा छ के भन्दाखेरि हामीले यो चिकन कुप बनायो चिकन कुप बनाएर चाहिँ हामीले के गर्यो यसमा चाहिँ रोस्टरहरू राखेछ होइन हामीले यसमा कहाँ गयो एउटा रोस्टर र दुइटा चिकन राखेको छ अब यिनीहरूले चाहिँ यहीँ अब अन्डा पारेर बच्चा पार्ने यिनीहरूको यिनीहरूलाई यो आफ्नै प्रोसेसमा छोड्छौँ अनि हामीले चाहिँ अझै एउटा चिकन थप्यौँ यहाँ हामीले चाहिँ जतिसक्दो चिकन थप्छौँ हामीले है हामीले यहाँ चाहिँ जतिसक्दो चिकन थप्ने हो हामीले होइन ए बाहिर होइन बाहिर होइन भित्र चिकन थप्छौँ र यिनीहरूको खानापानीहरू सबै हेरेर बराबर हेरिराख्नुपर्छ हामीले खानापानी सबै टाइम टु टाइम दिइराख्छौँ अनि यो चाहिँ हाम्रो घर पहिले बनाएको यो त तिमीहरूले हेरिसक्यो होला होइन हेरेको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा हाल्छु त्यहाँबाट पनि हेर्न सक्छु अनि हामीले चाहिँ अन्डा पनि दुई लट अन्डा पनि बेच्यौँ जसले गर्दा चाहिँ हामी दर पैसा भयो 500 डलरमा यो बनायो दुईवटा अनि त्यसपछि पिक किन्यो होइन चाँचे किनियो त्यसपछि हामीले एउटा रोस्टर र 3 चिकन किनियो त्यसपछि ब्याग अफ विट हामीले नहटाएर चाहिँ हामीले अलिकति उयो छोडिदिएछ अनि आजको हाम्रो मेन सुरुमा गरेको हामीले चाहिँ के भन्दा फेरि यहाँनिरको हामीले जति पनि बाटो छ जर्नलिस्टमा जाने जति पनि डिस्टर्ब गरिरहन्थ्यो जहिले गाडी ठोकियो के भइरहन्थ्यो त्यो चाहिँ हामीले हटाइयो र अब चाहिँ गाडी छ्याक्क बाटो बनाएर चाहिँ हामी जर्नलिस्टमा जान सक्छौँ र यिनीहरू यो छेउछेउको झार चाहिँ सबै बनाउनु सायद जान्छ होला नभए पनि यहाँ चाहिँ अलिकति राम्रो देखाउन भने वरिपरिको झार चाहिँ मैले काट्छु र हाम्रो घर पनि छिटै अपग्रेड हुनेछ ओके गाइस आजलाई यति नै होइन भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हाल्यो र के गेम खेल्यो तिमीहरू सजेस्ट गर्न सक्छौ कुन गेम खेलौँ अपकमिङमा त्यही गेमहरू भन म त्यही गेमहरू पनि खेल्नेछु तिमीहरूले भनेको गेमहरू पनि खेल्नेछु यसको अघिल्लो पार्टहरू हेरिरहेको छैनौ भने अघिल्लो पार्टहरू पनि हेरौ च्यानलमा छ लिङ्क डिस्क्रिप्सनमा छ हालिदिन्छु मैले लिङ्क डिस्क्रिप्सनमा होइन अनि त्यही हो गाइस सपोर्ट गर्दै गर हेर्दै गर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर माया गर्दै गर त्यसपछि त सबै राम्रो हुँदै जान्छ सबैको कल्याण हुँदै जान्छ ओके गाइस आजलाई यति नै फेरि पनि नयाँ गेम प्ले भिडियोको साथ आउनेछु त्यति जरको लागि मलाई बिदा दिनुहोस् बाई